संविधान जारी हुनुको साथै मुलुकका प्रमुख पदहरूको चयन पश्चात बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले आयोजना गर्नुभएको सर्वदलीय दिवा भोजका अवसरमा यस्तो धारणा राख्नु भएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रहितका लागि दलहरूले नेपाली जनताको भावना अनुरूप संविधान जारी गरेर लागू समेत भइसकेको अवस्थामा कुनै पक्षले यसको विरोध गर्दै सिमानामा धरना दिएर जनजीवन असहज बनाउनु नाजायज भएको बताउनुभयो। वार्ता र संवादबाट सबै समस्याको निराकरण गर्न सरकार गम्भीर रहेको दोहोर्याउँदै उहाँले अझै पनि आन्दोलनरत पक्षलाई वार्तामा बसेर समस्या समाधानमा सहयोगी बन्न आग्रह गर्नुभयो। कार्यक्रममा सहभागी एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान जारी भएसँगै अब संविधानको सफल कार्यान्वयन गर्नुपर्ने चुनौती रहेकोले प्रमुख दलहरूको सहयात्रा अहिले पनि आवश्यक रहेको बताउनुभयो। कङ्ग्रेस, एमाले र एकीकृत माओवादी सहितको शक्तिले मात्र जनताको आशा र भरोसा पूरा गर्न सक्ने भन्दै उहाँले प्रतिपक्षमा रहेर पनि कङ्ग्रेसले सहमति यात्रा नतोड्ने विश्वास व्यक्त गर्नुभयो। सदाशयता र जुन एउटा हिजोका अनुभवहरू कठोर अनुभवहरू मिठा नमिठा तिता मिठा अनुभवहरूको बिचबाट गुज्रेर खारिएका पार्टी र नेताहरूले जे अभिव्यक्त गर्नुपर्ने हो त्यस्तै अभिव्यक्ति अब बिस्तारै हाम्रो सबै दलहरूका नेताहरूबाट पनि आउन थालेको छ। यो नेपालको निम्ति निकै खुसीको कुरा हो। सर्वदलीय दिवा भोजमा सत्तापक्षी दलका नेता तथा सांसदहरू सहित प्रतिपक्षका नेताहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा तथा काङ्ग्रेस सांसदहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। सर्वदलीय भोजमा आन्दोलनमा रहेका मधेस केन्द्रित दलका नेताहरूको भने सहभागिता थिएन।